सुरु गर्न सक्छ, ठिक छ। नत्र हामीलाई गाह्रो हुन्छ, हामीले इलेभेन क्लासको अब यो लकडाउन पिरियडमा सबै कुरा बिर्सेको जस्तो लाग्छ मलाई है। कतिको याद छ कतिको याद छैन भन्ने कुरा अहिले हामी अब त्यही हेर विचार गर्न गइरहेको छौँ होइन। अब यहाँ पहिला सुरुमा के छ भनेपछि तिमीहरूको सिलेबस, अब हामीले इलेभेन क्लासबाट के कुराहरू रिभिजन गर्नुपर्ने हुन्छ त, के कुरा हामीलाई थाहा पाउनुपर्छ त है। यसमा अलिअलि छ जस्तै नोमेनक्लेचर तिमीहरूलाई सबै थाहा छ कि थाहा छैन, याद छ कि छैन, सबै बिर्स्यो कि है, सबै कुराहरू हामीलाई थाहा पाउनुपर्छ। जस्तै तिमीहरूलाई बोन फिजन, जस्तै तिमीहरूको होमोलाइसिस हेट्रोलाइसिस भन्ने थाहा पाउनु पर्यो, त्यस्तै गरी टाइप अफ रिएक्सन इलेक्ट्रोफाइल्स होइन, न्युक्लियोफाइल्स अनि इलेक्ट्रोफिलिक रिएक्सन, न्युक्लियोफिलिक रिएक्सन, इन्डक्टिभ इफेक्ट, यसको टाइप्सहरू, यो चाहिँ सर इलेभेन क्लासको यो ओभरभ्यू गर्नुपर्ने हुन्छ हामीले है। अनि त्यसपछि बल्ल हामीले अब ट्वेल्भ क्लासको सबैभन्दा अगाडि यो एरोमेटिक हाइड्रोकार्बन भन्ने छ, जसमा चाहिँ हाम्रो यो यति सिलेबस छ। अब यो कुराहरू सबै हामीले पढ्छौँ। पहिला सुरुमा ट्वेल्भ क्लासमा इन्ट्री गर्नुभन्दा अगाडि हामीले यो इलेभेन क्लासको चाहिँ रिभिजनहरू गर्नुपर्ने हुन्छ है। यसो हामीहरू रिभिजन गरौँ, ओके। यो नोमेनक्लेचरमा यो क्लासहरू है अनि फङ्सनल ग्रुप आफूलाई प्रिफिक्समा भएपछि के भन्छ, सफिक्समा भएपछि के भन्छ भनेर यहाँनिर के छ भनेपछि सबै यहाँ लिस्टहरू छ। जस्तै कार्बोअक्सिलिकको फङ्सनल ग्रुप के हुन्छ, सिओओएच होइन। यदि यसलाई प्रिफिक्समा, यदि यो प्रिफिक्समा लेख्नु पऱ्यो भने कार्बोअक्सी, यदि सफिक्समा लेख्नु पऱ्यो भने वेक एसिड हो, छ नि होइन। त्यस्तै गरी एसिड एनहाइड्राइट, एसिड एनहाइड्राइट भनेको सिओओ सिओ सी डबल बन ओ होइन, कार्बोनाइल ग्रुप दुईटा हुन्छ। यो ब्याकग्राउन्ड यो म्युट गरिदेऊ है तिमीहरूले, तिमीहरूलाई केही सोध्नु छ भने चाहिँ त्यसपछि माइक अन गर, अनम्युट गर, नत्र म्युट गरेकै राम्रो। ओके, यो चाहिँ हामीले सबै यो फङ्सनल ग्रुपहरू यो सबै पढिसकेको कुराहरू हो होइन। त्यही पनि यसो ओभरभ्यू गर्दाखेरि इस्टरलाई सिओआर, यदि यसको प्रिफिक्स लेख्नु भने अल्को अक्सी कार्बोनाइल, अनि सफिक्समा चाहिँ धेरै जस्तो हामीले सफिक्स युज गर्छौँ वेट होइन। त्यस्तै गरी एसिड एलाइट, यो हामीले सबै पढिसक्यो हो, यो हो पढिसकेको कुराहरू हामीले यो सबै थाहा पाइराख्नुपर्छ। यो तिमीहरूको ट्वेल्भ क्लासमा यदि नोमेनक्लेचर तिमीहरूलाई आएन भने तिमीहरूले अर्ग्यानिक केमिस्ट्री कहिल्यै बुझ्दैन है। त्यसैले तिमीहरूको पुरानो कपीहरू खोलेर पनि हेर्नु पऱ्यो नोमेनक्लेचरहरू, आज मैले ओभरभ्यू गर्छु होइन। त्यस्तै गरी यो साइनेटको सिएन साइनो नाइट्राइल होइन, यो सफिक्समा चाहिँ नाइट्रिल भन्छ, आइसोसाइनेट यो भनेको कार्बोलामाइन भन्छ हो, जसलाई एनसीले डियो गर्छ फङ्सनल ग्रुप चाहिँ, अल्डिहाइड सिआचो भ्याल्यो, जसलाई हामीले तिनवटा एल्डो फर्माइल र अक्जो है, यो कति कति बेला युज हुन्छ त्यो विषय थाहा हुन्छ तिमीहरूलाई, र हामीले सफिक्समा लेख्नु पर्यो नि अल लेख्ने गरिन्छ। त्यस्तै गरी किटो हुन्छ सिओ, जसलाई हामीले किटो र अक्जो लेख्ने छ, जसलाई ओयानी, जस्तै प्रोपेनोन पेन्टानोन होइन, यसरी लेख्ने चलन छ। त्यस्तै गरी अल्कोहल, यो हाइड्रोक्सी ग्रुप, यदि तिमीहरूले प्रिफिक्समा लेख्नु पऱ्यो भने हाइड्रोक्सी लेख्नुपर्छ, यदि सफिक्स भनेको पछाडि लेख्नु छ भने जस्तै प्रोपेनोल, इथ्यानोल, मिथ्यानोल हो, यो चाहिँ सफिक्समा यसरी लेख्ने गरिन्छ होइन। त्यस्तै गरी अमाइन भन्यो, अमाइन भनेको एनएच टू हो, जसलाई हामीले यदि प्रिफिक्समा लेख्नु पऱ्यो भने एमिनो लेख्नु पऱ्यो, यदि तिमीहरूले सफिक्समा लेख्नु छ भने चाहिँ अमाइनै लेख्नु पऱ्यो होइन। त्यस्तै गरी इथर, अब इथरको ओले डिने गर्छ, यता पनि अलग ग्रुप, यता पनि अलग ग्रुप, जसले हामी अल्को अक्सी लेख्छौँ, यो कहिले पनि सफिक्समा युज हुँदैन। यसपछिको जति पनि हामीले ग्रुपहरू छ यो सबै के हुन्छ त प्रिफिक्समा मात्रै युज हुन्छ, जस्तै हेलो ग्रुपहरू हेलो भयो, या तिमीहरूको सफिक्समा हेलाइट पनि लेख्न सकिन्छ, नाइट्रो ग्रुप, अल्काइल ग्रुप, यसरी चाहिँ यो तिमीहरूको क्लासहरू भयो होइन। अनि त्यसपछि अब प्रायोरिटी भन्छ, पहिला सुरुमा कसले प्रायोरिटी पाउँछ त कार्बोअक्सिलिक एसिडले है, त्यसपछि एसिड एनहाइड्रेटले, इस्टरले, एसिड हेलाइटले, त्यसपछि अमाइडले, त्यसपछि बल्ल साइनाइट होइन, साइनाइट, आइसोसाइनाइट, अल्डिहाइड, किटोन, यिनीहरू चाहिँ के हो त प्रायोरिटी। अब
कसले बढी प्रायोरिटी पाउँछ भनेको कार्बोक्सिलिक, यदि कार्बोक्सिलिक एसिड र कुनै अर्को दुईटा ग्रुप छ भने कार्बोक्सिलिक चाहिँ मेन ग्रुप हुन्छ, मेन फङ्सनल ग्रुप, अनि अर्को चाहिँ प्रिफिक्समा युज हुन्छ है। यो हामीले सबै पढिसकेको हुन्छ। समरी यसको याद गर्ने तरिका के भने कार्बोक्सिलिक एसिड त्यसको डेरिभेटिभ, डेरिभेटिभ भनेको एसिड एनहाइड्राइड, इस्टर, एसिड एलाइड, अमाइड, यो चारवटा, यो कार्बोक्सिलिक एसिड यो चारवटाले प्रायोरिटी पाउँछ। अनि यो पछि चाहिँ साइनाइड, आइसोसाइनाइड, अल्डिहाइड, किटोन, त्यसपछि अल्कोहल, अमाइन, डबल बोन, ट्रिपल बोन है, यो चाहिँ प्रायोरिटी हो। यो अब तिमीहरूले यसो स्क्रिनसटहरू गर्दै राखे पनि हुन्छ है, ठिक छ। अब चाहिँ हामी अब नोमेन्क्लेचरहरू के कुनै अर्ग्यानिक कम्पाउन्डहरूको नोमेन्क्लेचरहरू सबैले कपी कलमहरू बोकेकै होला हो, छ नि होइन? छ हो, त मैले यहाँ क्वेसनहरू सोध्छु, तिमीहरूले एन्सर दिने है, अनि हामीले करेक्सन गर्छौँ। ल, यसको नाम कसले भन्छ मलाई, के हो त्यसको नाम? इथेन डायोल, इथेन डायल भने पनि हुन्छ, यसमा इथेन 1.2 डायल भने पनि हुन्छ है, हामीले यहाँ गरिसकेका छौँ नि होइन, ठिक छ। यो ब्याकग्राउन्ड म्युजिक छैन भने तिमीहरूले सबै अनम्युटै गर है, तर बाहिर कोही बच्चाहरू बोलिरहेछ, घर परिवारको बोलिरहेछ भने त्यति बेला चाहिँ म्युट गरिदेऊ, न त एन्सर दिनुपर्छ। के हो यसको नाम, इथेन 1.2 डायल या इथेन डायल सिम्पली हो? ओके, अनि अर्को छ तिम्रो यो, यसको नाम के हुन्छ? यो कार्बोक्सिलिक एसिड भयो होइन। अब कार्बोक्सिलिक एसिड भएपछि तिम्रो कार्बोक्सिलिकलाई त वेइक भन्छ, तर यहाँ दुईटा कार्बोक्सिलिक एसिड हुनाले डाइओइक भयो होइन। इथेन के हुन्छ त्यसको नाम? हो, 1.2 डायोक एसिड भने पनि हुन्छ, या सिम्पली तिमीहरूले 1 र 2 नलेखे पनि हुन्छ। यो मैले तिमीहरूलाई लास्ट टाइम पनि भनेको थिएँ होइन, किन भनेपछि तिम्रोको यो दुईवटा मात्रै कार्बन छ र दुईवटा वेक छ भनेपछि त 1 र 2 बाहेक अरू कुनै पोसिबल छ त छैन, त्यसैले गर्दा तिमीहरूले तिमी हामीले इथेन डायोक एसिड मात्र लिँदा पनि हुन्छ। ल, यसको एन्सर कसले भन्छ? ट्रायोल, भेरी गुड, सबै लेखिरह है, नत्र स्क्रिनसट गर अब एकछिनमा। यो चाहिँ तिमीले नोमेन्क्लेचर जानेन भने केही पनि आउँदैन अर्ग्यानिक। यो प्रोपेन 1.2.3 ट्रायोल है, त्यस्तै गरी तिम्रो यहाँ छ, यसको नाम कसले भन्छ? एमा एउटा फङ्सनल ग्रुप छ ओएच होइन, एउटा मात्रै फङ्सनल ग्रुप भएको हुनाले अल्कोहल ग्रुप भयो ओल, ठिक छ। अब तिनवटा कार्बन छ प्रोप भयो प्रोप, अब डबल बोन छ भने चाहिँ प्रोपिन भयो होइन, अब प्रोपिन भएपछि प्रोपिनोल, के रहेछ यसको एन्सर? अब यो माथिको प्रोपिन प्रोप 1-in-1-ol लेख्दियो राम्रो, अब यो बाहेक अरू कुनै पोसिबल हुनसक्छ भने प्रोपिनोल मात्रै लेख्दा पनि हुन्छ, 1-1 नलेखेर होइन। यसरी चाहिँ तिमीहरूले जस्तै अर्को छ, यसको नाम कसले भन्छ? यमा फङ्सनल ग्रुप दुईटा छ, एउटा अल्डिहाइड छ होइन, एउटा चाहिँ अब क्लोरिन छ, क्लोरिन भनेको हेलोजन, हेलोजन कति छ र तिनवटा छ, भनेको दुईवटा कार्बन तिनवटा क्लोरिन। अब मेन अल्डिहाइड भयो त्यसैले यो 1 भयो, यो 2 भयो, 1 अल्डिहाइड छ, 2 के छ त तिनवटा क्लोरिन छ होइन। अब ट्राइक्लोरो, ट्राई भन्ने बित्तिकै त्यो पोजिसन हुनु पर्यो, पोजिसन भने चाहिँ के त 2, के हो यसको नाम भन ल? के होला यसको नाम?
ट्राई भनेपछि त तीनवटा पोजिसन हुनु पर्यो नि त गुड को यो बोल्ने टु ट्राइक्लोरो इथेनोल नल होइन एएल अल्डिहाइड हो नि त अनि है यसरी ल यसको के हुन्छ दुईवटा डबल बोन छ है ब्यूट 1-3 ट्राई ब्यूट 1-3 ट्राई इट डाइन ओ इन डाइइन प्राइन डाइइन प्राइन दुई दुई भन्दा बढी भयो भने तिम्रो ब्युट भन्ने होइन ब्युटा भन्ने एउटा एक्स्ट्रा ए पनि युज हुन्छ के पनि युज हुन्छ एक्स्ट्रा ए है तिम्रो इन मात्रै भएपछि चाहिँ हुँदैन है ब्युटिन भयो तर दुईवटा तिनवटा ट्राई डाई जस्तै कन्सोनेन्ट लेटरहरू युज हुन्छ भनेपछि डी युज भयो त्यसैले यहाँ ए ब्युटा लेख्नु पऱ्यो होइन ब्युटा 1-3 डाइइन हुने भयो त्यस्तै गरी यहाँ छ अर्को के हुन्छ यसको कतादेखि सुरु हुन्छ थ्री हो जस्तै वा यहाँदेखि सुरु भएपछि 1-2-3 थ्री ब्रोमो अनि मिथाइल दुईटा मिथाइल ग्रुप छ हो एउटा 2 छ एउटा 4 छ अनि चाहिँ लङ्गेसन कतिवटा छ 5 हो पेन्ट अनि डबल बोन कतिवटा कुन नम्बर कार्बनमा छ त भने यसको नाम के भयो त 3-bromo-2-4 डाइमिथाइल पेन्ट 2 ठिक छ ओके अब यो सबै पढेकै हो तर हामीले अब यत्रो लकडाउन हुँदाखेरि यो के हुन्छ यसको नाम गुड है जस्तै एउटा लङ्गेस्ट चाहिँ हेर्नु पर्यो हामीले लङ्गेस्ट चाहिँ भनेको जस्तै यो 1 यो 2 यो 3 यो 4 भयो भने यो 2 र 3 चाहिँ मिथाइल ग्रुप छ कि छैन त्यसैले गर्दाखेरि यसको नाम के हुन्छ भने 2-3 डाइमिथाइल ब्युट 2 इन है यो यसको अब यहाँ कार्बोक्सिलिक एसिड छ भने कार्बोक्सिलिक एसिडले सबैभन्दा बढी प्रायोरिटी पाउँछ है भनेपछि यो 1 भयो यो 2 भयो यो 3 भयो यो 4 भयो भनेपछि 2 मिथाइल ग्रुप के छ त एउटा ब्रान्च छ भने चाहिँ यसको 2-methyl भयो अनि 4 कार्बन सहित कार्बोक्सिलिक एसिड ब्युटानोइक एसिड 2-methyl ब्युटानिक एसिड भयो है त्यस्तै गरी यसको नाम के भन्छ यसमा फङ्सनल ग्रुप छ एउटा त्यो फङ्सनल ग्रुप भने कुन फङ्सनल ग्रुप होला यसमा
मिथाइल मिथानोइड है। अब यहाँ कुरो के छ भने चाहिँ सीओओ भएपछि यो के हो त तिम्रोको यता याच कार्बोक्सिलिक एसिड हुन्थ्यो, ओ को साइडमा याच भएको भए कार्बोक्सिलिक हुन्थ्यो, तर ओ को साइडमा अल्काली ग्रुप छ त्यसैले यो इस्टर हो। इस्टरलाई हामीले जहिले पनि ओएट लेख्ने गर्छौँ। अब यो ओसँग एट्याच भएको मिथाइल ग्रुप भनेको तिम्रो अल्काइल ग्रुप भयो, अनि यो कार्बन भनेको अल्कानोइड भयो, त्यसैले यो मिथाइल मिथानोइड भयो है। त्यस्तै गरी यसको नाम अब यो ओसँग एट्याच भएको अल्काइल ग्रुप भयो, अनि यो सीसँग जो भने चाहिँ अल्कानोइड भयो, भनेपछि यो मिथाइल भयो, तिनवटा कार्बन भएको हुनाले प्रोपानोइड भयो होइन। त्यसैले नाम के हो त मिथाइल प्रोपानोइड, ठिक छ। जस्तै अर्को छ, अब यसमा दुईटा फङ्सनल ग्रुप छ, कुन कुन फङ्सनल ग्रुप छ? अल्कोहल र किटोन। अल्कोहल र किटोन हैन, यो यो भने इथर ग्रुप छ, टु मिथो अक्सी प्रोपेनोल। अब यो तिमीहरूको अल्कोहल र इथरमा अल्कोहलले प्रायोरिटी पाउँछ, त्यसैले मेन फङ्सनल ग्रुप चाहिँ अल्कोहल हुन्छ, त्यसैले ओल है। अनि यो मिथो अक्सी ग्रुप चाहिँ, यो मिथो अक्सी ग्रुप चाहिँ के हुन्छ भनेपछि तिमीहरूको अल्को अक्सी, अब कति नम्बर कार्बन हुन्छ त 1, 2 नम्बरमा कार्बन भएको हुनाले यो मिथो अक्सी भयो, मिथो अक्सी अब यहाँ छ एमा पनि दुईटा फङ्सनल ग्रुप छ, यसको नाम के होला? थ्री किटो ब्युटानिक एसिड, भेरी गुड। किनभने कार्बोअक्सिलिक एसिड चाहिँ यो वेक एसिड भइहाल्यो, यो नम्बर वान कार्बन भइहाल्यो, टू अनि थ्री, थ्रीमा तपाईँको किटो छ भनेपछि यो के भयो त थ्री किटो ब्युटानिक एसिड, या यसलाई अक्जो पनि भन्न मिल्छ है। किटो भने पनि हुन्छ, अक्जो भने पनि हुन्छ है। त्यस्तै गरी यहाँ छ एमा पनि फङ्सनल ग्रुप छ, कुन फङ्सनल ग्रुप छ यसमा? भेरी गुड। यो मेरो यो यो मिथो अक्सी यो मेरो एरो देखिरहेछ होइन, एरो देखिरहेछ कि नै, यो यहाँ एउटा यो मिथो अक्सी ग्रुप छ, यो पनि मिथो अक्सी ग्रुप छ, मेन चेन भनेको यो दुईटा हो क्या, यो कार्बन र यो कार्बन दुईटा दुईटा यो मेन चेनमा छ। त्यसै 1, 2, 1 एउटा मिथो अक्सी छ, अर्को 2 पनि मिथो अक्सी छ, त्यसैले दुईटा 1, 2 डाइमिथो अक्सी भयो होइन। अनि यो दुईटा कार्बन भएको हुनाले इथेन भयो है। अब यहाँ त्यस्तै गरी अर्को छ ल, यसको नाम के होला? यसमा एउटा फङ्सनल ग्रुप छ,
कार्बन आयल किटोन ग्रुप छ अनि यो कार्बनमा तीनवटा मिथाल ग्रुप छ है भनेपछि यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ रे अब चाहिँ यसको एन्सर भन्न सक्छ होला वन टू डाइमिथाल पेन्ट थ्री ओन यो तपाईँहरू के छ भनेपछि यो यतादेखि काउन्टिङ हुन्छ किनभने किटोन ग्रुप कहाँ छ त्यो हेर्नु पर्यो होइन किटोन ग्रुप कहाँ छ हेर्दाखेरि कतादेखि जाने भनेपछि यता जता ब्रान्च छ त्यतादेखि जाने ठिक छ यो वान भयो यो टू भयो यो थ्री भयो फोर फाइभ टूमा के छ त दुइटा मिथाइल ग्रुप छ टू कमा टू डाइमिथाइल भयो अनि एक दो तिन चार पाँच भनेको पेन्ट भयो अनि यो ओयानिकमा छ थ्रीमा छ भने चाहिँ पेन्टेन पेन्ट पेन्टेन थ्री ओन होइन के हो त्यसको नाम यहाँ टू कमा टू डाइमिथाइल पेन्टेन थ्री ओन यसरी चाहिँ यो नाम भयो ल यसको नाम के होला यसमा तिनवटा फङ्सनल ग्रुप छ एउटा कार्बोअक्सिलिक एसिड भइहाल्यो होइन एउटा अल्कोहल ग्रुप भइहाल्यो एउटा चाहिँ यो ब्रोमिन भइहाल्यो हेलोजन होइन त्यसैले यसको चाहिँ के छ भने चाहिँ पहिला सुरुमा चाहिँ यो कार्बोअक्सिलिक एसिड जहाँ छ त्यहाँदेखि काउन्टिङ सुरु भयो वान टू थ्री फोर है टूमा चाहिँ ब्रोमो छ थ्रीमा चाहिँ अल्कोहल अल्कोहल यदि प्रिफिक्समा हुन्छ भनेपछि यसलाई हाइड्रोअक्सी भनिन्छ अनि यो थ्रीमा मिथाइल ग्रुप पनि छ एम एच बी अल्फाबेटिकल लेख्दाखेरि पहिला सुरुमा के लेख्नु पर्ने भयो त टू ब्रोमो है थ्री हाइड्रोअक्सी थ्री मिथाइल ब्युटानोइक हो टु ब्रोमो अल्फाबेटिकल बी अगाडि आउँछ त्यसपछि एच अगाडि आउँ त्यसपछि एम अनि होइन यो भनेको अल्फाबेटिकल लेखेको पोजिसन यिनीहरूको टू थ्री पोजिसन अनुसार हुँदैन यिनीहरूको अल्फाबेटिकल अनुसार हुन्छ त्यसैले चारवटा कार्बन ब्युटानोइक एसिड भन्यो है ल यसको नाम भन्ने सर त्यो अगाडिको स्क्रिनसट लिनै पाइएन भयो ल ल छिटो अलिक टाइम कम छ है यो पाँच मिनट रहेछ के छ यहाँ दुईवटा फङ्सन एउटा फङ्सनल ग्रुप दुई ठाउँमा छ हेर यहाँ पनि सिआचो छ यहाँ पनि सिआचो अल्डिहाइड अल्डिहाइड हो अल अल डाइअल भइहाल्यो अब यहाँ डाइअल भइहाल्यो अनि यहाँ तिमीहरूको यहाँ के छ त यहाँ इन पनि छ होइन त्यसैले यसलाई यस्तो पनि लेख्न सकिन्छ ब्युट सेकेन्ड नम्बर कार्बन डबल बन्ड भएको टु इन अनि यो वान र फोरमा के छ त अल्डिहाइड भएको हुनाले डाइअल यसलाई यहाँ सिम्पली यसलाई ब्युटिन डाइअल पनि लेख्ने चलन छ है ल गरे स्क्रिनसट लेख्यो ओके अब कोही यस्तो पनि छ हामीलाई जस्तै यो तिमीहरूको नोमेन्क्लेचर नेम दिएर तिमीलाई स्ट्रक्चर लेख भन्छ है जस्तै यहाँ मैले पाँचवटा इक्जाम्पल लेखेको छु जस्तै तिमीहरूको यसको एन्सर ल अब यो थ्री मिथाइल ब्युटानिक एसिड लेख्दाखेरि यहाँ के हुन्छ त प्रिफिक्स भनेको त्यहाँ थ्री मिथाइल छ ओड रुट भनेको तिम्रो ब्युट भनेको चारवटा कार्बन हुनु पर्यो प्राइमरी सफिक्स भनेको एन भनेको सबैमा सिङ्गल बोन्ड हुनु पर्यो सेकेन्डरी सफिक्स भनेको वेक एसिड छ भने कार्बोअक्सिलिक एसिड हुनु पर्यो होइन जस्तै चारवटा कार्बन हुनु पर्यो ओड रुट भनेको अनि यसमा कार्बोअक्सिलिक एसिड हुनु पर्यो होइन
चारवटा कार्बन कार्बोक्सिलिक एसिड अनि तिम्रो यहाँ थ्रीमा चाहिँ के हुनु पर्यो त मिथाल ग्रुप हुनु पर्यो यसलाई हामीले यसरी चाहिँ के गर्न सक्छौँ त नाम लेख्न सक्छौँ होइन अनि त्यस्तै गरी तिम्रो यहाँ छ टु इथाल पेन्ट वान इन भन्यो यसमा पनि हेर प्रिफिक्स टु इथाल छ वर्ड भनेको पेन्ट भयो अनि प्राइमरी सफिक्स भनेको के भने इन एउटा डबल बोन हुनु पर्यो भन्छ है जस्तै यहाँ पेन्ट भने पाँचवटा कार्बन एउटा डबल बोन वानमा इन भनेछ वान इन भनेको वानमा हुनु पर्यो भनेको त्यसपछि यसमा टु इथाल भन्छ सेकेन्ड नम्बर कार्बनमा इथाल ग्रुप हुनु पर्यो होइन त्यसपछि यसलाई हामी कसरी लेख्न सक्छौँ त यसरी लेख्न सक्छौँ ठिक छ अब अर्को छ यहाँ जस्तै टु क्लोरो टु खमा थ्री डाइमिथाल पेन्टेन भन्यो अब यसमा के हुन्छ भनेपछि यहाँ हेर जस्तै यहाँ पेन्ट भनेपछि पाँचवटा कार्बन छँदैछ वान टू थ्री फोर फाइभ है अनि टु क्लोरो भन्छ सेकेन्ड नम्बर कार्बनमा क्लोरो छ टु मिथाइल टु कमा थ्री भनेको टु र थ्रीमा तिम्रो मिथाइल ग्रुप छ यसरी चाहिँ तिम्रो के भयो त पेन्टेन भयो है त्यसै गरी अर्को छ फोर मिथाइल पेन्ट थ्री इन टू वन प्राइमरी सफिक्स चाहिँ डबल बोन छ थर्ड नम्बर कार्बनमा अनि यो ओएनई भनेको किटोन छ तिम्रो सेकेन्ड नम्बर कार्बनमा जस्तै यहाँ वान यो भयो सेकेन्ड नम्बर कार्बनमा किटोन भइहाल्यो है थर्ड नम्बर कार्बनमा डबल बोन छ अनि फोर नम्बर कार्बनमा मिथाइल ग्रुप छ यसरी तिम्रो पाँचवटा कार्बन भएकोले पेन्ट भइहाल्यो है त्यसै गरी इथाइल मिथानोइड भन्छ अब यहाँ तिम्रो के छ नि वेट भन्ने बित्तिकै के हुन्छ त यहाँ तिम्रो सिओओ आउनै पर्यो अब इथाइल भन्छ ओको साइडमा इथाइल ग्रुप हुनै पर्यो है इथाइल भनेको इथाइल यहाँ छँदैछ अब यसरी तिम्रो मिथ भनेको छ मिथ भने चाहिँ एउटा मात्रै कार्बन छ अब एउटा मात्रै कार्बन भएको हुनाले मिथानोइड यसरी हामीले लेख्न सक्यो है ओके अब यो भनेको नोमेनक्लेचर यति हामीले थाहा पायौँ भने जस्तै पुरानो कवि इलेभेन क्लासको कपीहरू पनि राख्ने प्र्याक्टिस गर्ने नोमेनक्लेचर जानेनौ भने तिमीले अर्ग्यानिक केमिस्ट्री एकदम गाह्रो हुन्छ है के हो जस्तो हुन्छ त्यसैले नोमेनक्लेचर चाहिँ पहिला एकदम राम्ररी तयारी गर्ने होइन त्यसपछि बल्ल हामीले के गर्न सक्छौँ भनेपछि यो अगाडि अर्ग्यानिक केमिस्ट्री टुवेल्भ क्लासको अर्ग्यानिक केमिस्ट्री चाहिँ एकदम राम्ररी गर्न सक्छौँ है अब यहाँ के छ भनेपछि जस्तै यहाँ यो बोन फिजनको कुरा बोन फिजन हामीले किन भनेपछि तिमीहरूको यहाँ के हुन्छ भनेपछि टुवेल्भ क्लासमा रियाक्सनहरू हुन्छ होइन अब रियाक्सनको मेकानिजमहरू यसो बुझ्नको लागि हामीले यो बोन फिजनहरू कहाँ होमोलाइसिस भइरहेछ कहाँ हाइड्रोलाइसिस भइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है ओके अब यहाँ लेस देन वान मिनट भनेको छ यो चाहिँ हामीले नेक्स्ट क्लासमै गर्नुपर्छ जस्तो छ त्यही पनि यहाँ हेर जस्तै बोन फिजन भनेको ब्रेकिङ अफ केमिकल बोन भन्छ यो भनेकै बोन फिजन भयो हामीले यो पढिसकेका कुरा हो त्यहाँ दुई त्यहाँ टु टाइप्स अफ भनेको टु टाइप्स अफ बोन फिजन छ एउटा चाहिँ होमोलाइटिक बोन फिजन जसलाई हामीले होमोलाइसिस पनि भन्छ अर्को चाहिँ हेड्रोलाइटिक बोन फिजन अब यो हेड्रोलाइसिस भन्छ यसलाई अब यो भनेको के भनेपछि होमो भन्ने बित्तिकै सेम होइन इक्वल यहाँ के भन्छ द बोन फिजन इन विच बोन्डेड इलेक्ट्रोन्स आर इक्वेली डिस्ट्रिब्युटेड ओके अब यो हामीले पढिसकेको कुरा हो यो होमोलाइसिस भनेको के हो भनेपछि तिमीहरूको जस्तै बोन्डेड एटम भने जस्तै ए र बी भन्ने जस्तै यो हाइड्रोजन मलिक्युल भनौँ न हाइड्रोजन मलिक्युल भनेको एउटा एउटा इलेक्ट्रोन यो ब्याकग्राउन्ड म्युजिक कसको हो म्युट गरिदेऊ भयो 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 ओके तिमीहरूलाई के सोध्नु छ नि अनम्युट गरेर सोध्ने है नत्र म्युटै गर है जस्तै आइफोन रेज ह्यान्ड के भयो बाबु ल ओके यहाँ हेर जस्तै यो हाइड्रोजन मलिक्युलमा जस्तै एउटा एउटा इलेक्ट्रोन सेयर गरेर एउटा मलिक्युल बनाउँछ है एउटा एउटा इलेक्ट्रोन सेयर गरेको हुन्छ अब यहाँ के हुन्छ कि तिमीहरूको बोन ब्रेक गर्दाखेरि जस्तै जुन जुन एउटा एउटा इलेक्ट्रोन सेयर गरेको हुन्छ त्यो आफ्नो इलेक्ट्रोन यदि लग्छन् भनेपछि है त्यहाँ कुनै इनर्जी पास गरेर त्यो हुन्छ भने चाहिँ यसलाई भन्छ होमोलाइटिक बोन फिजन भन्छ जस्तै यहाँ तिम्रो हाइड्रोजन मलिक्युल छ हाइड्रोजन मलिक्युल भनेको एउटा हाइड्रोजनको एउटा एउटा इलेक्ट्रोन हो अर्को हाइड्रोजनको अर्को इलेक्ट्रोन हो यो दुइटाको यदि इनर्जी तिमीले पास गर्यो भने यो ब्रेक हुन्छ ब्रेक कसरी हुन्छ भने चाहिँ आफ्नो आफ्नो इलेक्ट्रोन लगेर ब्रेक हुन्छ भनेपछि इक्वल डिस्ट्रिब्युट हुन्छ यहाँ इलेक्ट्रोन्स आर इक्वली डिस्ट्रिब्युटेड बिट्विन द टु बोन्डेड एटम्स टु गिभ राइज द फ्री रेडिकल्स भन्छ क्या है अब यहाँ पनि यो हाइड्रोजन फ्री रेडिकल्स भयो यहाँ मिथाइल फ्री रेडिकल्स भयो त्यस्तै गरी यो हाइड्रोजन फ्री रेडिकल्स भयो होइन
अब यहाँ के हुन्छ भनेपछि जस्तै यो मिथेनमा पनि कार्बन र हाइड्रोजनको बिचमा कार्बन र हाइड्रोजन बिचमा एउटा एउटा इलेक्ट्रोन इक्वली डिस्ट्रिब्युट भयो भने त्यहाँ के हुन्छ त होमोलाइटिक बोन फ्युजन हुन्छ. जस्तै यो फ्री रेडिकल भन्यो, फ्री रेडिकल भन्ने चाहिँ के हो भनेपछि सिङ्गल एटम अर ग्रुप अफ एटम्स. जस्तै सिङ्गल एटम भनेको हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ है, अनि चाहिँ ग्रुप अफ एटम भनेको सिएस थ्री यो मिथाइल ग्रुप छ. यो मिथाइल ग्रुपमा पनि एउटा इलेक्ट्रोन बाँकी छ, यो हाइड्रोजनमा पनि एउटा इलेक्ट्रोन बाँकी छ भने सिङ्गल इलेक्ट्रोन या अड इलेक्ट्रोन बाँकी छ भने त्यसलाई के भन्छ त फ्री रेडिकल. त्यो चाहिँ जो चाहिँ एकदम रियाक्टिभ हुन्छ है, अनि जहाँ एट्याक गर्नुपर्ने हो एट्याक गरिहाल्छ यसले. त्यस्तै गरी यहाँ तिमीहरूको हेट्रोलाइटिक भन्ने छ. हेट्रोलाइटिक भनेको चाहिँ अनइक्वली डिस्ट्रिब्युटेड. जस्तै यसमा के हुन्छ भने चाहिँ जो बढी मोर इलेक्ट्रोन नेगेटिभ हुन्छ होइन त्यसले पुरै इलेक्ट्रोन लगिदिन्छ क्या. जस्तै यहाँ एक्जाम्पल दिएको छु मैले, जस्तै एससिएल छ, या एससिएलमा याच र सिएल मध्ये सिएल बढी इलेक्ट्रोन नेगेटिभ हुन्छ, त्यसैले यो पुरै इलेक्ट्रोन सिएलले लगिदिन्छ. इलेक्ट्रोन लग्ने बित्तिकै यहाँ आफू माइनस भएर बसिदिन्छ. अनि यो हाइड्रोजनको इलेक्ट्रोन पनि यसले लगिदिएको हुनाले हाइड्रोजनले इलेक्ट्रोन दिए जस्तो भयो, दिएपछि यहाँ प्लस भयो भनेपछि याच प्लस र सिएल माइनस. यसरी चाहिँ के हुन्छ भनेपछि यो हेट्रोलाइटिक बोन फ्युजनले चाहिँ जहिले पनि क्याटायन र एनआयनलाई राइज गर्छ भन्छ. यसरी चाहिँ तिमीहरूको पछि हामीले रियाक्सन गर्दाखेरि होइन रियाक्सन गर्दाखेरि ट्वेल्भ क्लासको सबै हामीले नेम रियाक्सन जति पनि रियाक्सनहरू छ सबै हामीले यसरी यो दुईवटा बोन फ्युजनहरू बुझ्नुपर्ने जरुरी हुन्छ. अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि यो इलेक्ट्रोफाइल या इलेक्ट्रोफिलिक रिएजेन्ट भन्छ है. अब इलेक्ट्रोफाइल्स भनेको के होइन, त्यस्तै गरी यो इलेक्ट्रोफाइल्स भनेको के हो भनेपछि त्यस्तो केमिकल स्पेसिस जसले चाहिँ इलेक्ट्रोन पेयर हो एक्सेप्ट गर्न सक्छ अरे, इलेक्ट्रोन लिन सक्छ हो, इलेक्ट्रोन लिन सक्छ फ्रम इलेक्ट्रोन रिच स्पेसिस इज कल्ड इलेक्ट्रोफाइल्स भन्छ. दिज आर अल्सो नन एज इलेक्ट्रोन लभिङ स्पेसिस. दिज आर पोजिटिभ चार्ज ओर न्युट्रल स्पेसिस विच आर डिफिसियन्स अफ इलेक्ट्रोन भन्छ. यो जति पनि यहाँ मैले इक्जाम्पल लेखेको छु, पोजिटिभ चार्ज पनि हुन्छ चार्ज नभएको पनि हुन्छ. अब पोजिटिभ चार्ज भनेको हाइड्रोजनसँग एउटा इलेक्ट्रोन हुन्छ त्यो पनि दियो भने प्लस चार्ज आउने हो क्या. भनेपछि हाइड्रोजनसँग त एउटा इलेक्ट्रोन कमी छ, अब यसले एउटा इलेक्ट्रोन लिन सक्छ सक्दैन, त्यसैले गर्दा यो इलेक्ट्रोफाइल हो. यो जति पनि मैले इक्जाम्पल दिएको छु यो सबै त्यही हो. जस्तै एएलसिएल थ्री भन्छ होइन, अब एएलसिएल थ्री भनेको के हो भनेपछि तिम्रोको यहाँ तिनवटा बोन हुन्छ होइन, भनेपछि छवटा मात्रै, तिनवटा बोन भनेको छवटा इलेक्ट्रोन. अब एएल भनेको त आठवटा इलेक्ट्रोन चाहिन्छ पुरै, यसलाई दुईवटा इलेक्ट्रोन कमी भएको हुनाले यो के भयो त इलेक्ट्रोफाइल भयो है. त्यस्तै गरी चाहिँ यहाँ न्युक्लियोफाइल, अब न्युक्लियोफाइल भनेको के हो भनेपछि जोसँग चाहिँ इलेक्ट्रोन बढी हुन्छ है, इलेक्ट्रोन जसले दिन सक्छ कसलाई त जोसँग कम छ त्यसलाई दिने भनेको न्युक्लियोफाइल भनेको इलेक्ट्रोन बढी हुन्छ. यसले कसलाई दिन्छ त इलेक्ट्रोफाइललाई दिन्छ. द केमिकल स्पेसिस विच क्यान डोनेट इलेक्ट्रोन पेयर टु इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस इज कल्ड न्युक्लियोफाइल या न्युक्लियोफिलिक रिएजेन्ट भन्छ. यसलाई न्युक्लियस लेभल, न्युक्लियस भनेको तिमीहरूको प्रोटोन, प्रोटोन कहाँ हुन्छ न्युक्लियसमा हुन्छ, प्रोटोन भनेको पोजिटिभ चार्ज, त्यसैले यसमा इलेक्ट्रोन बढी हुनाले यसलाई पोजिटिभ चार्ज कम हुन्छ. पोजिटिभ कम हुने बित्तिकै त्यसलाई जुन चिज कमी हुन्छ त्यसैको माया लाग्छ होइन. ओके, अब यहाँ त्यसैले यो नेगेटिभली चार्ज जस्तै सिएल भन्यो, सिएल भनेको 17 है, आउटरमोस्ट सेलमा 7 इलेक्ट्रोन हुन्छ ठिक छ. अब 7 इलेक्ट्रोन चाहिँ यति एउटा यसले इलेक्ट्रोन कहीँबाट लियो भने अब त्यहाँ 8 इलेक्ट्रोन हुन्छ अनि त्यहाँ माइनस चार्ज आउँछ है. अब त्यससँग चाहिने भन्दा बढी इलेक्ट्रोन भयो कि भएन, 7 हुनुपर्ने 8 भयो, त्यसैले गर्दा यो अब के भयो त तिमीहरूको न्युक्लियोफाइल भयो. अब जस्तै यहाँ एनएच थ्री छ, दुईवटा इलेक्ट्रोन बाँकी रहन्छ, तिनवटा हाइड्रोजनसँग बोन गराएर पनि दुईवटा इलेक्ट्रोन बाँकी रहन्छ, त्यसैले यो इलेक्ट्रोन रिच स्पेसिस, त्यसैले यसलाई न्युक्लियोफाइल भन्ने. यो वाटरमा H2O ओमा पनि दुईवटा यो लोन पेयर बाँकी रहन्छ, इलेक्ट्रोन बढी छ त्यसैले यो पनि न्युक्लियोफाइल. त्यसैले यहाँ वाटर यो अल्कोहल यो ओमा यहाँ पनि के हुन्छ त दुईवटा लोन पेयर बाँकी छ, त्यसैले यिनीहरू इलेक्ट्रोन बढी भएको हुनाले यिनीहरू के हो त न्युक्लियोफाइल. इलेक्ट्रोन बढी भयो पोजिटिभ चार्ज कम भयो त्यसैले गर्दा यो के भयो त न्युक्लियोफाइल. अब हामीले यो इलेक्ट्रोफाइल र न्युक्लियोफाइल चिन्ने अनि यसले यिनीहरूले गराउने रियाक्सन चाहिँ हामीलाई थाहा हुनु पऱ्यो क्या. मेन ट्वेल्भ क्लासमा आएर यो इलेक्ट्रोफिलिक रियाक्सन भनेको के हो, न्युक्लियोफिलिक रियाक्सन भनेको के हो थाहा पायो भने एकदम ठुलो कुरो हो. जस्तै इलेक्ट्रोफिलिक रियाक्सन दुई किसिमको हुन्छ, एउटा एडिसन हुन्छ एउटा सब्सटिट्युसन हुन्छ. अब एडिसन भनेको कस्तो, सब्सटिट्युसन भनेको के हो, अब एडिसन भनेको गएर जोडिने होइन, सब्सटिट्युट भनेको कुनै एउटा एटमलाई सब्सटिट्युट गरेर अर्को एटम आउने.
त्यसैले गर्दा यो दुईवटा रियाक्सन चाहिँ थाहा पाउनुपर्छ टुवेल्भ क्लासमा स्पेसली. अब यहाँ के छ भनेपछि इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भन्यो. अब एडिसन रियाक्सन भनेको फर्स्ट टाइप अफ एडिसन रियाक्सन इज ड्यु टु द प्रेजेन्स अफ इलेक्ट्रोफाइल हुन्छ. यदि इलेक्ट्रोफाइलले एट्याक गरेर एडिसन रियाक्सन हुन्छ भने त्यसलाई इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भन्छ. जस्तै एउटा मैले यहाँ इक्जाम्पल दिएछु हो, जस्तै यहाँ इथिन छ है, यो डबल बन्ड छ, यसमा एडिसन रियाक्सन कसरी हुन्छ, इलेक्ट्रोफाइलले कसरी एट्याक गर्छ, यसमा कुन चाहिँ इलेक्ट्रोफाइल हो, अब यो थाहा पाउनलाई यहाँ पहिला सुरुमा एससिएल छ. यो एससिएल यदि ब्रेक भयो भने एच प्लस र सिएल माइनस हुन्छ, जहाँ चाहिँ एच प्लस भनेको के हो त इलेक्ट्रोफाइल हो है. अब इलेक्ट्रोफाइलले के गर्छ भनेपछि जस्तै तिम्रो सिएच टू छ यहाँ इथिन, अब इथिनमा चाहिँ के हुन्छ भने चाहिँ यहाँ तिम्रोको हेट्रोलाइटिक बोन फ्युजन हुन्छ. यो सिएचले चाहिँ इलेक्ट्रोन लान्छ त्यसैले माइनस चार्ज छ, अनि यो सिएचले दिने हुनाले पोजिटिभ चार्ज छ. अब यहाँ के भनिन्छ भने चाहिँ यहाँ माइनस चार्ज छ, यहाँ पोजिटिभ चार्ज छ, भने चाहिँ जहाँ माइनस छ त्यहाँ एच प्लसले के गर्छ त एट्याक गर्छ. एट्याक गर्ने बित्तिकै माइनसमा यहाँ सिएच टू थियो, अब यहाँ के हुन्छ त यहाँ सिएच थ्री छ, भनेपछि यो इलेक्ट्रोफाइलले एट्याक गरेको गरेन, आएर यहाँ जोडियो कि जोडिएन, त्यसैले गर्दा यो इलेक्ट्रोफाइलले एट्याक गरेको हुनाले इलेक्ट्रोफिलिक भयो. अब यहाँ तिम्रो यहाँ प्लस चार्ज छ, यहाँ सिएल माइनस छ, भनेपछि अब सिएल माइनसले एट्याक गर्छ, अनि त्यसपछि बल्ल ऊ यो सेम आएकै होइन. यसरी चाहिँ तिमीहरूको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन, यहाँ कसैलाई सब्सटिट्युट गरेन, दुइटै गरेर एडिसन भयो, त्यसैले यो एडिसन रियाक्सन भयो है. को बुझिरहेछ यसमा? कसैलाई के सोध्नु छ, के सोध्नु छ? अब यो हामीले इलेभेन क्लासमा पढ्दा यो खास यति डिटेलमा पढेनौँ होइन, अब टुवेल्भ क्लासमा चाहिँ अलिकति थाहा पाउनुपर्छ यो. अनि त्यसैले गर्दाखेरि अब त्यस्तै गरी अर्को चाहिँ यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन. अघि चाहिँ हामीले एडिसन रियाक्सन पढ्यौँ, अब चाहिँ सब्स्टिट्युसन रियाक्सन जो चाहिँ इलेक्ट्रोफाइलले गर्दा हुन्छ. जस्तै मैले यसको इक्जाम्पल गरेँ है, यो इक्जाम्पलहरू सबै पछि पढ्नु पर्छ तिमीहरूले. जस्तै यहाँ मिथेन छ, यो मिथेन भयो, यो क्लोरिन भयो, क्लोरिनेसन भन्छ यसलाई खास, यो रियाक्सनलाई क्लोरिनेसन भन्छ, पछि तिमीहरूले पढ्छौ. अब यहाँ चाहिँ के छ भनेपछि जस्तै एनहाइड्रस एएलसिएल थ्री भयो, यो भनेको तिमीहरूको रिएजेन्ट हो, यो क्याटालिस्टको काम गर्छ, यसले के काम गर्छ, यसले क्याटालिस्टको काम गर्छ. अब यहाँ चाहिँ कसरी इलेक्ट्रोफाइल जेनेरेट हुन्छ, कसरी एट्याक कसरी सब्स्टिट्युट गर्छ भन्ने कुरा चाहिँ यहाँ आएर, जस्तै यहाँ आएर पहिला सुरुमा यो एएलसिएल थ्री एनहाइड्रस एएलसिएलको काम के हो भनेपछि यो सिएल सिएल टू होइन, यसलाई चाहिँ हेट्रोलाइटिक बोन फ्युजन गराइदिन्छ यसले हो, सिएल प्लस अनि एउटा सिएल चाहिँ आफूले लिन्छ, अनि यहाँ सिएल माइनस भयो, एएलसिएल फोर भयो, यहाँ थ्री छ, यहाँ फोर माइनस भयो, भनेपछि यहाँ एउटा इलेक्ट्रोफाइल जेनेरेट गरे गरेन, सिएल प्लस भनेर जेनेरेट भयो कि भएन, भयो इलेक्ट्रोफाइल भयो. अब यहाँ के भइदिन्छ भनेपछि तिम्रो यहाँ सिएच थ्री एच यो जुन मिथेन छ यो बिचमा बेन्ड ब्रोक गर्छ, यहाँ बोन ब्रेक हुने बित्तिकै तिम्रो सिएल आएर यहाँ एट्याक गर्छ, यासले चाहिँ ठाउँ छोडिदिन्छ, भनेपछि यास प्लस भएर बच्छ. यहाँ चाहिँ तिम्रो इलेक्ट्रोफाइलले के गर्यो त हाइड्रोजनलाई सब्स्टिट्युट गर्यो, सब्स्टिट्युट गरेपछि अब यहाँ के हुन्छ भनेपछि लास्टमा अब यहाँ सिएल थ्री भयो, यो एच प्लस गरेर कहाँ जान्छ त फेरि यो एएलसिएल फोर माइनससँग रियाक्सन गर्दाखेरि सुरुकै जुन क्याटलिस्ट छ त्यो क्याटलिस्टले रियाक्सन गरायो, तर आफू चाहिँ के भएर बस्थ्यो लास्टमा एएलसिएल थ्री नै, अनि एच प्लस र सिएल माइनसले फेरि के बनायो त एससिएल बनायो. यसरी चाहिँ तिमीहरूको प्रोडक्ट भने के भयो त सिएच थ्री सिएल एससिएल भयो है. अब त्यस्तै गरी तिमीहरूको न्युक्लियोफिलिक रियाक्सन, यसको पनि दुई किसिमको छ, एउटा एडिसन रियाक्सन एउटा सब्स्टिट्युसन रियाक्सन होइन. अब यहाँ चाहिँ तिमीहरूको न्युक्लियो एडिसन रियाक्सन भयो. अब एडिसन रियाक्सनमा जस्तै यहाँ आएर अब न्युक्लियोफाइल कुन हो, यसमा कसरी एडिसन भयो भनेर थाहा पाउनलाई यहाँ चाहिँ आएर जस्तै एससिएन, यदि यो होम हेट्रोलाइटिकली बोन फ्युजन भयो भने यहाँ एच प्लस र सिएन माइनस हुन्छ, अनि यो सिएन माइनस चाहिँ के हुन्छ यहाँ न्युक्लियोफाइल हुन्छ है. अनि अब यहाँ के भइदिन्छ भने चाहिँ सिएन यो अब यहाँ डबल बोन छ, यहाँ यसरी एउटा इलेक्ट्रोन यहाँ सेयर गर्ने बित्तिकै यहाँ माइनस चार्ज आउँछ, यहाँ प्लस चार्ज आउँछ है. अब यहाँ जहाँ प्लस छ यहाँ सिएनले एट्याक गर्छ, सिएनले एट्याक गर्ने बित्तिकै तिम्रो सिएनले एट्याक गर्ने बित्तिकै यहाँ सिएन आयो, माथि माइनस छ है. अब फेरि माइनसमा यहाँ एच प्लस सधैँ छ, फेरि त्यो एच प्लसले यहाँ एट्याक गर्छ,
अनि एच प्लस भएपछि के भयो त अब यहाँ यो दुईटा प्रोडक्ट सेम भयो. यसरी चाहिँ तिमीहरूको न्युक्लियोफिलिक एडिसन रियाक्सन यहाँ कसैलाई सब्स्टिट्युट गरेको छैन तर यो एससिएन गएर एडिसन भएको छ त्यसैले गर्दा यो के भयो त एडिसन रियाक्सन भयो है. त्यस्तै गरी न्युक्लियोफिलिक सब्स्टिट्युट रियाक्सन भन्छ यसमा चाहिँ सब्स्टिट्युट हुनु पर्यो. जस्तै यहाँ बिआर छ बिआरलाई ओएसले सब्स्टिट्युट गरेको छ न्युक्लियोफाइल ओएस भनेको न्युक्लियोफाइल हो. जस्तै केओएस के प्लस र ओएस भयो यहाँमा ओएस न्युक्लियोफाइल भयो यसले के गर्छ भने चाहिँ बिआरलाई हटाएर ओएस आएको छ त्यसैले सब्स्टिट्युट गएको हुनाले अब यहाँ तिम्रो के छ त यहाँ सब्स्टिट्युसन रियाक्सन भयो. अनि लास्टमा यो बिआर प्लस र के प्लस हुन्छ यी दुइटा मिलेर फेरि केबिआर बनाउँछ होइन. यसरी चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युट रियाक्सन भयो. अब यो दुईवटा रियाक्सन हामीले न्युक्लियोफिलिक पछि पढ्दाखेरि कसरी न्युक्लियोफिलिक रियाक्सन भयो कसरी इलेक्ट्रोफिलिक भयो भनेर त्यहाँ तिमीहरूले थाहा पाउनु पर्छ है. यो सबै स्क्रिनसट गरिरहेको छ तिमीहरूले ल हुन्छ. यो आजलाई हामीले यति नै गरौँ होइन. अब अलिकत अब चाहिँ लगभग टुवेल्भ क्लासमा हामी टुवेल्भ क्लासमा नेक्स्ट डे हामी सिलेबसतिर जान्छौँ होइन. ठिक छ अरू के छ सोध्नु कसैलाई के छ भने भन्नुहोस्. अब चाहिँ इलेभेन क्लासको के हेर्नु पर्दो रहेछ अर्ग्यानिक केमिस्ट्री मजाले हेर्ने है. अनि बल्ल टुवेल्भ क्लासमा अर्ग्यानिक केमिस्ट्री सजिलो हुन्छ. जस्तै अब अनलाइन क्लास भन्यो अनलाइन क्लासमा जति बोर्डमा पढाइन्छ होइन त्यो जति इफेक्टिभ नभए पनि हामीले धेरै कुरा सिक्न चाहिँ सक्छौँ है यसबाट.